नमस्कार साथीहरु, स्वागत छ तपाईले technicalpk.com युट्युब च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले आफ्नो फोटो जोडेर भिडियो बनाउन चाहनुहुन्छ यानि कि त्यो पनि आफुलाई मनपर्ने म्युजिक राखेर चाहनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुने वाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु कि हामीले कसरी आफ्नो एन्ड्रोइड फोनबाट नै आफ्ना ती मोबाइलमा रहेका फोटोहरु जोडेर आफुलाई मनपर्ने म्युजिक राखेर भिडियो कसरी बनाउने भन्ने बारेमा आज मैले तपाईहरुलाई यस भिडियोमा सिकाउने छु। यदि साथीहरु तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ यानि कि तपाईहरु पनि आफुले आफ्ना मोबाइलमा रहेका ती फोटोहरु जोडेर आफुलाई मनपर्ने म्युजिक राखेर भिडियो बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि हामीले कसरी आफ्नो मोबाइलबाट नै ती फोटोहरु राखेर भिडियो बनाउने भन्ने बारेमा। यो चाहिँ तपाईहरुलाई मैले सिम्पल तरिका सिकाएको छु। यो भन्दा राम्रो तरिकाले भिडियो या फोटो एडिट कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले कमेन्ट बक्समा तल कमेन्ट गर्न सक्नुहुन्छ ताकि मैले त्यो कमेन्टहरु हेरिसके भने मैले यो भन्दा राम्रो भिडियोहरु ल्याउन सकु तपाईहरुको माझ। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु। यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। फोटो जोडेर आफुलाई मनपर्ने भिडियो बनाउनको लागि हामीले काइनमास्टर एप्लिकेसन युज गर्नेछौँ हामीले कि फोटो एडिट गर्नको लागि, भिडियो एडिट गर्नको लागि। त्यसको लागि साथीहरु तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नु भन्नुहुन्छ। त्यसको नाम रहेको छ काइनमास्टर रहेको छ। यसलाई ओपन गर्नुलाई डाउनलोड गरेर सकेर प्ले स्टोरमा गएर तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरु केही पर्मिसनहरु माग्छ। ती पर्मिसनहरुलाई तपाईहरुले एलाउ गर्दै जानु होला। एलाउ गरिसकेपछि केही तपाईहरुको मोबाइल यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरु तपाईहरुले माथि देख्न सक्नुहुन्छ क्रिएट न्यू भनेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु यहाँ सिलेक्ट भएको छ। यसलाई नै सिलेक्ट गर्नु होला किनकि हामीले ठुलो पर्दामा भिडियो बनाउने हो त्यसैले त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा के यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरु तपाईले यहाँ आफ्ना ती फोटोहरु सिलेक्ट गर्नु होला जुन फोटो हालेर तपाईहरुले भिडियो बनाउन चाहनुहुन्छ। इन्टरफेस खोलेर आइसक्यो भने साथीहरु तपाईले यहाँ एउटा ब्याकग्राउन्ड चेन्ज राख्नु पर्ने हुन्छ। मैले कुनै पनि एउटा ब्याकग्राउन्ड राख्छु। इमेजमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ इमेजमा यहाँ अलरेडी नै यो एप्लिकेसनले ब्याकग्राउन्डहरु दिएको हुन्छ। यी ब्याकग्राउन्डलाई तपाईले कुनै पनि एउटा सिलेक्ट गर्न सक्नुहुनेछ र यसमा आइसकेपछि साथीहरु यसलाई तपाईले यसरी खिच्नु होला। यसमा टच गरेर यसमा टच गरिसकेपछि तपाईले जति पनि लामो गराउन सक्नुहुन्छ। 10 मिनेट, 15 मिनेट, 1 घण्टा, 2 घण्टा त जति पनि लामो तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ लेयर भनेको छ। यो लेयरमा जानु होला। लेयरमा गएपछि साथीहरु तपाईले देख्नुहुन्छ मिडियामा जानु होला। मिडियामा गएपछि साथीहरु अब तपाईले ती फोटोहरु लिनुस् जुन फोटो हालेर तपाईले भिडियो बनाउन चाहनुहुन्छ। ती फोटोहरु तपाईले यहाँ सिलेक्ट गर्नु होला। मैले आफ्ना फोटोहरु सिलेक्ट गर्ने छु। देख्न सक्नुहुन्छ यसरी तपाईले एउटा फोटो सिलेक्ट गर्नुभयो र तपाईले यो आइकनमा यसरी ट्याप गर्नुभयो भने फुल गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी फुल गरेर तपाईले मिलाउन सक्नुहुन्छ। यदि फुल नगरेर अफ गरेर तपाईले यहाँबाट यसरी खिच्न पनि सक्नुहुनेछ भने तपाईले यता ट्याप गरेर तपाईले यहाँबाट मिलाउन पनि सक्नुहुनेछ। र यो भयो। तपाईले यहाँ अरु फोटोहरु पनि लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ जति पनि फोटो तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ। यसमा गएर फेरि फुल गरेर यसरी मिलाउन सक्नुहुनेछ। यदि मैले छोटो नै बनाउन चाहन्छु, धेरै लामो नै बनाउँदैन। देख्न सक्नुहुन्छ यसलाई ट्याप गरेर यसरी यता लामो भएको छ यसलाई म काट्दिन्छु। कैँचीको आइकनमा गएर तपाईले यसरी काट्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ हामीले प्ले गरेर हेर्नेछौँ। देख्न सक्नुहुन्छ सजिलो तरिका र सिम्पल भिडियो बनाएर देखाएको छु र यो तपाईलाई सजिलो होस् भनेर यसमा तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ फोटो हालेर हामीले भिडियो तयार पारिसकेका छौं। तपाईले यसरी यहाँ थुप्रै खाले भिडियोहरु पनि राख्न सक्नुहुनेछ भने तपाईले यहाँबाट फोटोहरु पनि राख्न सक्नुहुन्छ। जति पनि तपाईको मोबाइलमा फोटो छन् ती फोटोहरुलाई तपाईले यहाँ एड गरिसकेपछि
जब तपाईँले एड गरिसक्नु त्यसपछि साथीहरु तपाईँले आफूलाई मनपर्ने म्युजिक राख्न चाहनुहुन्छ यानि कि तपाईँले डाउनलोड गरेर राख्नु भएको छ MP3 राख्नु भएको छ भने त्यो अवस्थामा तपाईँले यहाँ अडियोमा गएर तपाईँले यहाँ तपाईहरुको मोबाइलमा भएका जति पनि ती अडियोहरु छन् तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जति पनि छन् ती सबै तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एउटा यसलाई सिलेक्ट गरे। देख्न सक्नुहुन्छ यसको आवाज कम बढी गराउन सक्नुहुनेछ, घटाउन बढाउन सक्नुहुनेछ। मैले धेरै बनाउने छैन, मैले थोरै गराउने छु। देख्न सक्नुहुनेछ आफुलाई मन पर्ने कुनै पनि गीत राख्न सक्नुहुनेछ। यानी कि जस्तो कि साथीहरु तपाईहरुले भिडियो छ त्यसको भिडियोको अडियो मन पर्यो र तपाईहरुसँग त्यसको MP3 छैन भने पनि तपाईहरुले त्यसको पनि त्यहाँ राख्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु म तपाईहरुलाई देखाउन जाँदैछु। त्यसको लागि साथीहरु तपाईहरुले यो लेयरमा जानु होला। यहाँ अडियो फाल्नु होला। यदि अडियो नै छैन MP3 छैन भिडियो छ त्यो अवस्थामा साथीहरु तपाईहरुले यसलाई म डिलिट गर्दिए। त्यो अवस्थामा तपाईहरुले लेयरमा गएर त्यो भिडियोलाई सिलेक्ट गर्नु होला जुन भिडियो तपाईहरुलाई मन परेको छ त्यसको अडियो मन परेको छ र त्यसको MP3 छैन भने त्यो अवस्थामा तपाईहरुले त्यो भिडियोलाई यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ। त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। देख्न सक्नुहुन्छ मैले त्यो भिडियोलाई सिलेक्ट गरेको छु। देख्न सक्नुहुन्छ त्यो भिडियो रहेको छ र यो भिडियो यहाँ आइसक्यो भने त साथीहरु यसको अडियो चाहिएको छ यो भिडियो चाहिएको छैन हामीलाई। त्यसको लागि यही भिडियोलाई यहाँ ट्याप गर्नु होला। भिडियोको आइकनमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यसरी स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि साथीहरु तपाईहरुले तल जानु तल गएपछि साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ अडियो भन्ने एउटा अप्सन देखाइदिएको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु यसको अडियो यहाँ निस्किसकेको छ तपाईहरुले देख्न सक्नुहुन्छ र यो भिडियोको काम छैन। अब यो भिडियोलाई हामीले डिलिट गर्नेछौं। डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ म तपाईहरुलाई सुनाएर देखाउँछु। हल्का थोरै धेरै त सुनाउन सक्दिन किनकि कपिराइट हुन सक्छ। थोरै तपाईहरुले सुनाएर देखाउँछु। देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसरी साथीहरु तपाईहरुले कुनै पनि भिडियोको म्युजिक पनि तपाईहरुले तानेर लगाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुलाई मैले सिम्पल तरिका सिकाएको छु। यो भन्दा राम्रो तरिकाले भिडियो या फोटो एडिट कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले कमेन्ट बक्समा तल कमेन्ट गर्न सक्नुहुन्छ ताकि मैले त्यो कमेन्टहरु हेरिसके भने मैले यो भन्दा राम्रो भिडियोहरु ल्याउन सकु तपाईहरुको माझ र फोटो भिडियोहरु मोबाइलबाट नै यो भन्दा राम्रो तरिकाले कसरी एडिट गर्ने भन्ने बारेमा हेर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो भिडियो तयार भयो। भिडियो तयार भइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यो म्युजिकलाई मैले फाल्दिन्छु। मैले आफ्नो एउटा कपिराइट फ्री म्युजिक राख्ने छु। यसरी देख्न सक्नुहुन्छ यसलाई फाल्दिए मैले र मैले त्यही अकिनको आफुलाई कपिराइट फ्री वाला म्युजिक राख्ने छु। यही म्युजिकलाई सिलेक्ट गरे प्लस देख्न सक्नुहुन्छ म्युजिक आइसकेको छ। म यसको आवाज घटाउने छु। सरी देख्न सक्नुहुन्छ हाम्रो अघि म्युजिक चेन्ज गर्यौं। यहाँ MP3 चेन्ज गरेको छ सुन्न सक्नुहुन्छ। यति गरेपछि साथीहरु हाम्रो फोटोहरु राखेर भिडियो त तयार भयो। भिडियो तयार भएपछि साथीहरु यसलाई डाउनलोड गर्नको लागि त्यसै देख्न सक्नुहुन्छ एउटा आइकन दिएको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ एक्सपोर्ट लेखेको छ। एक्सपोर्टमा ट्याप गरिदिनु होला। एक्सपोर्टमा ट्याप गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो भिडियोहरु डाउनलोड हुँदैछ यानी कि एक्सपोर्ट हुँदैछ। वेट गरौँ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो भिडियो तयार भइसक्यो र तपाईले यहाँदेखि पनि हेर्न सक्नुहुनेछ। यसमा ट्याप गरेर तपाईले भिडियोमा जानु होला। देख्न सक्नुहुन्छ हाम्रो भिडियो तयार भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी तयार भइसक्यो। यसै गरी साथीहरु तपाईले सजिलै तरिकाले तपाईहरुको मोबाइलमा रहेका ती फोटोहरु हालेर तपाईहरुले भिडियो बनाउन सक्नुहुन्छ इजी तरिकाले। किन थियो साथीहरु आजको सानो जानकारी। आशा छ हजुरहरुलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यति साथीहरु तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नु होला ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ। र साथीहरु तपाईलाई म यहाँ भिडियोमा गएर देखाउने छु। हामीले अहिले एक्सपोर्ट गरेको भिडियो यहाँनिर छ। देख्न सक्नुहुन्छ मैले भर्खर तयार पारेको भर्खर हामीले फोटो लगाएर बनाएको भिडियो यहाँ छ। सुन्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। यसै गरी साथीहरु तपाईहरुले सजिलैसँग कुनै पनि भिडियो बनाउन सक्नुहुन्छ। कुनै पनि फोटो लगाएर भिडियो बनाउन सक्नुहुनेछ। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो।